आदरणीय दर्शकवृन्द नमस्ते। ओमकार टेलिभिजनको ओमकार विशेषमा तपाईलाई स्वागत छ। म गंगा बराल। हामी पछिल्लो समयमा देखिएको समसामयिक राजनीतिक विषयमा कुराकानी गर्छौं भने कहिलेकाहीँ अन्य विषय पनि उठाउँछौं। कार्यक्रमको आजको खण्डमा हामी राजनीतिक छलफल गर्छौं। आज हामीसँग नेकपा माओवादीको भातृ संगठन विद्यार्थीको एउटा सशक्त आन्दोलनको संगठन अन्तर्राष्ट्रिय क्रान्तिकारीका सचिव पवन कार्की हुनुहुन्छ। उहाँसँग हामी खास गरी तपाईको अहिलेको विद्यार्थी संगठन के गर्दैछ, पार्टीको अवस्था के छ अनि देशमा अहिले के भइरहेको छ, यो राम्रो हो कि नराम्रो हो भन्ने विषयमा कुराकानी गर्छौं। भने फागुन 23 गते सर्वोच्च अदालतले नेकपालाई फुटाएर एमाले र माओवादीलाई अलग अलग पारेपछि यो पार्टीमा पनि विवाद सुरु भएको छ। भने खास गरी माओवादीमा विवाद भएन, त्यसको असर प्रत्यक्ष रूपमा नेकपा एमालेमा परेको छ। नेकपा विभाजन भएपछि त्यसको असर माओवादीमा परेको छ, तर पार्टीगत द्वन्द्व भने भएन। हिजो नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेपछि जनताले यति धेरै मत दिएका थिए, जनतामा धेरै आशा थियो, त्यो आशा निराशामा परिणत भएको छ। अब के हुन सक्छ अनि अबको राजनीतिक सम्भावना के हो भन्ने विषयमा कुराकानी गर्छौं। नेकपा माओवादीले अब कसरी आफूलाई राम्रो बनाउन लानुपर्छ भन्ने विषय पनि उठाउँछौं। भने सँगसँगै अरू धेरै विषयहरू छन्। सरकारको समीक्षा पनि गर्छौं। सरकार बनेको 3 वर्ष बितिसकेको छ। फागुन 3 गते पहिलाको कुराकानी गर्ने भने 3 वर्ष बितिसकेको भने पटक पटक सरकारको नेतृत्व एउटै भए पनि मन्त्रीहरू परिवर्तन हुँदै आएका छन्। सरकारलाई स्थिर बनाउने, जनताका चाहना पूरा गर्ने भनिएको थियो, तर त्यो हुन सकेन। अब के गर्दा ठिक होला? सर्वोच्च अदालतमा नेपाली कांग्रेसका प्रतिनिधि सभाका सांसद शेरबहादुर देउवाले 3 साता अगाडि अथवा आज हामी मंगलबार कुराकानी गरिरहेका छौं, असार 1 गते, हिजो 3 हप्ता भएको छ, अथवा जेठ 10 गते 146 जना सांसदको हस्ताक्षर सहित त्यहाँ नेकपा एमालेको माधवकुमार नेपाल पक्ष, नेकपा माओवादी केन्द्र अनि जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षको 12 जना सांसद र राष्ट्रिय जनमोर्चाका 1 जना सांसदको हस्ताक्षर त्यहाँ बुझाएको थियो। शेरबहादुर देउवाले प्रधानमन्त्री बनी पाऊँ भनेर दिएको निवेदन पनि अहिले अलपत्र परेको छ। त्योभन्दा अगाडि धेरै राजनीतिक गतिविधि भइरहेका छन्। अहिले प्रतिनिधि सभा पुनर्स्थापना हुन सकेको छैन। पौष 5 गते प्रतिनिधि सभा भङ्ग भयो भने त्यस पछाडि फेरि जेठ 7 गते पनि भङ्ग भयो। यस्तो राजनीति अस्थिरता हुँदाखेरि जनताले निकै दुखेसो मान्दै आएका छन्। वास्तवमा अब के गर्दा राजनीति सही दिशातिर अघि बढ्ला, तपाईको भूमिका के रहन्छ अनि तपाईको अखिल क्रान्तिकारी के गर्दैछ भन्ने विषयमा आज हामी उहाँसँग खुलेरै कुराकानी गर्छौं। तपाईलाई कार्यक्रम स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। मैले भूमिका धेरै भने वास्तवमा राजनीति अस्थिरता बढिरहेको छ। अहिले हुन खोजेको ठ्याक्कै के हो? यो सहज हो कि असहज हो? अब के होला त? राजनीतिक परिस्थिति जुन हिसाबले हामीले एउटा सिस्टममा आउँदै थियो चाहिँ अहिले परिस्थिति कस्तो भयो भने केपी ओलीको नेतृत्वमा सरकार बनिसकेपछि विगत केही वर्ष अगाडिदेखि यो बिस्तारै त्यो ट्र्याकमा बन्दै गरेको चाहिँ राजनीति फेरि चाहिँ अराजकतातिर, फेरि चाहिँ यसले देशलाई दुर्घटना निम्त्याउनेतिर चाहिँ जनताको चाहिँ जनजीविका सम्बन्धी लगायतका कुराहरूमा काम गर्नुपर्ने, जनआकांक्षा बमोजिम काम गर्नुपर्ने ठाउँमा जनताको जनआकांक्षालाई लत्याएर संविधान विपरीत गणतन्त्र विरोधी क्रियाकलापहरू गर्ने खालको प्रवृत्ति जो हावी भएर आएको छ, त्यसले गर्दा देश अहिले एउटा सङ्कटबाट गुज्रिरहेको अवस्थामा हामी देखिरहेका छौँ। ट्र्याक छोड्ने अहिले प्रधानमन्त्री केपी ओली जसको नेतृत्वमा सरकार छ, यो सरकारले संविधानलाई मिच्ने काम गरेको छ। संविधानलाई भन्दा आफू माथि हो भनेर चाहिँ जो देखाउन खोजेको छ, हिजोका राजा महाराजाहरू जस्तो बादशाह आफैलाई घोषणा गरेर जसरी चाहिँ उसले चरित्र चित्रण गरिरहेको छ, त्यसको कारणले गर्दा संविधान पनि मान्नु नपर्ने, जो संविधानको रक्षक हो, जो संविधानको पालना गराउनु पर्ने हो, उसले नै संविधान पनि मान्न नपर्ने, गणतन्त्रलाई पनि सिद्ध्याउने गरी खेल जो खेलिराखेको छ। यसले गर्दा केपी ओली नेतृत्वको सरकार यो देशको राष्ट्रियता, यो देशको संविधान, यो देशको गणतन्त्रलाई मास्न खोजिराखेको छ। सरकार यही टिकिरह्यो, यही बचिरह्यो भने अबको दुर्घटनाका खतरा के हुन सक्छ? होइन, हामी देखिराखेका छौँ। तपाईँहरू हेरिराख्नु सबै चाहिँ मिडियामा पनि आइराखेको छ। पछिल्ला केही घटनाहरू जसरी चाहिँ केपी ओलीसँग भारतीय रका एजेन्टले चाहिँ सामन्त गोयलले भेटघाट गरेर गइसके पछाडि जसरी यो देशलाई सिक्किमीकरण गर्ने, फिजीकरण गर्ने दिशातर्फ केपी ओली उन्मुख भइराखेको हामी देखिराखेका छौँ। अहिले पछिल्लो घटना पनि तपाईँले यहाँ हाम्रो एयरपोर्टदेखि लिएर मोनाङ मुस्ताङ लगायतका ठाउँहरूमा भारतीयलाई
आएर चाहिँ उनीहरूले चाहिँ यहाँ नियन्त्रण गर्ने चाहिँ खालको जो सम्झौता भएको भनेर मिडियामा आइराखेको छ। यो लगायतको तपाईँ आज पनि कालापानी लिपोलेकहरूमा चाहिँ भारतीय पक्षले चाहिँ हाम्रो सडकहरू भत्काउनेदेखि लिएर हाम्रो पक्षलाई चाहिँ पेल्ने काम जो गरिराखेको छ त्यसको चाहिँ उसमा सरकार केही पनि चुइक्क बोलिराखेको छैन। बिस्तारै आफ्नो देशलाई आफू सत्तामा रहन्जेलसम्म रहने, त्यस पछाडि सिक्किमीकरण गर्ने दिशातर्फ यो केपी ओलीको सरकार गइराखेको छ। त्यसकारणले यो सरकारलाई अब सत्तामा रहिराख्ने कुनै नैतिकता छैन। त्यसकारण तत्काल चाँडोभन्दा चाँडो यो सरकारलाई बिदा गरिएन भने हाम्रो देशमाथि बाह्य हस्तक्षेपको ठुलो षड्यन्त्र हामी देखिराखेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग कुराकानी गर्दै हुन्छ पवन कार्की, अन्तर्राष्ट्रिय व्यू क्रान्तिकारीका सचिव। उहाँसँग हामी खास गरी तपाईँको पार्टी नेकपा माओवादी केन्द्र के गर्दैछ, तपाईँको अन्तर्राष्ट्रिय व्यू क्रान्तिकारीको अहिलेको भूमिका के छ, अबको राजनीति सम्भावना के हो, खतरा के हो भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। खास गरी क्रान्तिकारीले अहिले पछिल्लो समयमा जुन कोरोना सङ्क्रमण देखिएको छ, यो सङ्क्रमण कालमा पनि आफ्नो तर्फबाट सक्दो सहयोग गर्दै आएको छ। विभिन्न ठाउँबाट अस्पताल खोजिदिने काम पनि नेता कार्यकर्ताले गर्दै आएका छन् भने सँगसँगै बिरामी अनि सङ्क्रमितको पक्षमा पनि काम गरेको उहाँले जानकारी दिनुभएको छ। खास त्यो काम के गर्नुभयो, सरकारले यो बेला के गर्नु पर्थ्यो, के गर्न सकेन, अनि सरकारको प्राथमिकता के हुनु पर्थ्यो, के भयो र के हुन सकेन भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। पवनजी, तपाईँले संविधान मिच्ने काम सरकारले गरेको भन्नुभयो, सरकार भन्दा नि अझ खास केपी ओलीले भन्नुभयो। आज मिचे चाहिँ कुरा के हो? अर्काले जे भयो त्यति भनेर होला भयो भने कि ठ्याक्कै बुझाउत रूपमा यी काममा चाहिँ संविधान मिच्यो भन्ने हो त? होइन, यो त प्रष्टै छ नि। संविधानमा व्यवस्था भएअनुसारको अहिलेको यो सरकारको गठन प्रक्रियाको व्यवस्थाको जुन यो छ आएको छ, यसमा चाहिँ जो प्रधानमन्त्री नियुक्तिको प्रक्रिया छ, यो प्रक्रिया अन्तर्गत जे हुनुपर्ने हो त्यो प्रक्रिया मिचेर जसरी राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतोमा यो काम चलाउ सरकार जो बनिसकेको स्थितिमा फेरि नै केपी ओलीलाई नै चाहिँ अहिले चाहिँ आउने कुरा। अर्को कुरा, हरेक चिजहरू अध्यादेश मार्फत ल्याउने कुरा, सदनबाट पास गरेर आउनुपर्ने कुराहरू र चाहिँ संविधानले दिएको अधिकारलाई प्रयोग गर्नुपर्ने ठाउँमा ती अधिकारहरू मिचेर सबै कुरा अध्यादेश मार्फत ल्याएर शासन गर्न खोजिँदैछ। यो देशको कानुन नमान्ने गरी आफूलाई जे मन लाग्यो त्यही मात्रै गर्न खोजिँदैछ, होइन? यो कुरा केपी ओलीले र उनका आसेपासे भएका मान्छेहरूले आज देखाइराखेका छन्। उनीहरूले गरेको चाहिँ जे पनि मान्ने हुने, त्यो कुरालाई संविधान र व्यवस्था अन्तर्गत रहनु नपर्ने, होइन? गणतन्त्रलाई स्वीकार्ने कुरा, होइन? जो गणतन्त्रको ल्याउनको निमित्त जसले लड्यो, जसको योजनामा जसको चाहिँ सङ्घर्षद्वारा गणतन्त्र आयो, जो त्यतिखेर गणतन्त्रको विरोधी थिए, तिनी मान्छे आज अरूले ल्याइदिएको एजेन्डामा शासन गरिराखेका छन्। उनलाई त यो गणतन्त्र बचाउनु छैन, आफू शासन र सत्तामा बसिराख्नु मात्रै छ। त्यसकारणले उनी यो गणतन्त्र मास्न चाहिरहेका छन्। उनी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नलेख्नु भनेर सर्कुलर गरिराखेका छन्। उनी संविधानले दिएको अधिकार चाहिँ लत्याएर शासनमा टिकिराख्ने प्रपञ्च रचिराखेका छन्। यो कुरा मैले राख्न चाहेँ। अर्को कुरा, तपाईँ अहिले कोरोनाको यत्रो चाहिँ महामारी फैलिएको छ, तपाईँले अघि राख्नुभयो। कोरोनाको यत्रो सङ्कटमा सुरुमा केपी ओलीले के भन्नुभयो? यो बेलौती पानी, बेसार पानी, हाछ्यौँ साछ्यौँ गरिदिउँ चाहिँ सबै गइहाल्छ भनेर चाहिँ एउटा शासकले त्यो ढङ्गको मजाक उडाएका कारणले 5000 भन्दा बढी मान्छे मरिसकेपछि बल्ल चाहिँ यो कोरोना चाहिँ अब रोग रहेछ भनेर चाहिँ जुन खालको चाहिँ क्रियाकलाप केपी ओलीले गरे, त्यसले गर्दा 5000 मान्छे त अकालमा मृत्यु गर्नु पर्यो नि। आज झन्डै 6-7 हजारको मृत्यु भइसकेको छ। यो बेलैमा सचेत ढङ्गले चाहिँ पहल कदमी लिन नसक्दाखेरि आज 6-7 हजार व्यक्तिहरूले चाहिँ कोरोनाबाट चाहिँ मृत्युवरण गर्नु परिरहेको स्थिति छ। त्यसकारण यो कुरा त यो सरकारको लापरवाहीको कारणले भएको हो। यो सरकार समयमै संयमित भएर काम गर्थ्यो भने यो लापरवाही, यो चाहिँ यति जनताहरूले चाहिँ मृत्युवरण गर्नुपर्ने थिएन। त्यसकारण उहाँले सुरुमा जसरी पहिलो चरणको कोरोनाको चाहिँ फेज आएको थियो, पहिलो लहर आइसके पछाडि नै सचेत ढङ्गले काम गर्ने समय थियो। तर त्यो समयमा उहाँ आफ्नो सत्ता टिकाउनको निमित्त विभिन्न पार्टीहरू फुटाउने, चलाउने चाहिँ गर्ने खेलमा लाग्नुभयो। त्यो खेलमा लागेर जनताको जनस्वास्थ्यमाथि खेलवाड गर्ने, अझ भन्नुहुन्छ भने त जनस्वास्थ्यमाथि, जनताका स्वास्थ्यको लागि, उपचारका लागि चाहिने उपकरण खरिदमादेखि भ्रष्टाचार गर्ने चाहिँ मिलोमतोमा उहाँले साटकाट गर्नुभयो। त्यसकारण अहिले चाहिँ हाम्रो यो देशमा चाहिँ यो खालको भयावह स्थिति आएको छ। आज देशमा चाहिँ तपाईँ हेरिराख्नु भएको त निषेधाज्ञा लगाइएको छ।
निषेधाज्ञाको नाममा पहुँचवालाहरू खुल्लेआम हिँडिरहेका छन्। उनीहरूलाई हिँड्न कुनै रोकटोक छैन। जो सामान्य जनता जनजीविका आफ्नो चाहिँ दैनिक जीवन चाहिँ मजदुरी गरेर आजै कमाएर आजै खाने जनता छन्, तिनीहरूको व्यवस्थापन खै त यो सरकारले गरेको? यो सरकार त जनताप्रति उत्तरदायित्व कुनै हालतमा छैन। जनतालाई मार्न चाहिरहेको छ। एकातिर कोरोना संक्रमणको कारणले जनता मर्ने स्थिति छ भने अर्कोतिर खान नपाएको कारणले, रोगभन्दा भोकको कारणले मर्ने स्थिति पैदा भइरहेको छ। यो बेलामा सरकारले जनताले के खाइरहेका छन् भनेर हेर्न पर्दैन? अहिले त सरकार के छ, सबैले चाहिँ काहीँ केही चाहिँ भएको छैन भने जस्तो गरेर एकदम आफ्नो चाहिँ सत्तामा बसेर रमाइरहेको स्थिति छ हैन। यो परिस्थिति भनेको जनताको जनअपेक्षा पूरा गर्न नसक्ने यो ओली सरकारको कारणले भइरहेको छ। त्यसकारण जनता रोगले र भोकले पिल्सिएर मर्न पर्ने स्थिति यो सरकारले निम्ताएको हो। यो चाहिँ हामी नियन्त्रण गर्न सक्थ्यौँ, समयमै कोरोनालाई व्यवस्थित गर्न सक्थ्यौँ। कमरेड प्रचण्डले त्यहाँ चाहिँ त्यतिखेरै पहिलो चरणको लहरमा कोरोना चाहिँ आउँदै गर्दाखेरि उहाँले भन्नुभएको थियो एउटा कमसेकम राजनीतिक संयन्त्र खडा गरौँ, कोरोना चाहिँ यसलाई चाहिँ अन्त्य गर्नको निमित्त त्यो खालको चाहिँ संयन्त्र बनाएर काम गरौँ भन्दाखेरि केपी ओलीले कुनै संयन्त्रहरू चाहिँदैन, हामी आफै सक्छौँ हुँदैन भन्ने खालको चाहिँ जो परिस्थिति बनाउनु भयो। त्यस कारणले आज यो अवस्था आइरहेको छ। त्यतिखेर तपाईँले त्यो संयन्त्र बनाएको भए आज केन्द्रदेखि वडासम्म सबै राजनीतिक दल, सबै सङ्घ संस्था लगायतका सबै चाहिँ सचेत नागरिकहरू आज कोरोना नियन्त्रणको लागि लडेर चाहिँ लागिरहेको हुन्थ्यो। सबैले सबै ठाउँबाट पहल गर्दाखेरि यसलाई नियन्त्रण गर्न सकिन्थ्यो। आज सरकार एक्लै मै मात्र यो चाहिँ ले गर्ने हो, अरूले केही पनि गर्न मिल्दैन भनेर अरू सबैलाई घरभित्र थुनेर मन परि गरिरहेको चाहिँ भ्रष्टाचार गरिरहेको कारणले चाहिँ जनस्वास्थ्यमा खेलवाड भइरहेको छ। यसको कारणले जनता चाहिँ मरिरहेका छन्। यी 6-7 हजार जति चाहिँ जनताहरूले को निधन भएको छ। यसको जिम्मेवारी केपी ओलीले लिनुपर्छ, यसको जिम्मेवारी यो सरकारले लिनुपर्छ। यो सरकारले ती चाहिँ निधन भएका नागरिकहरूको लागि चाहिँ राहतको व्यवस्थापन खै गर्न सकेको? ती सबैको जिम्मेवारी लिएर ती सबै नागरिकहरूलाई राहतको व्यवस्थापन गर्नको निमित्त हामी अपिल गर्न चाहन्छौँ। ती सबै चाहिँ कोरोनाबाट सङ्क्रमित भएका चाहिँ जो चाहिँ जनसमुदाय हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तिनको उचित व्यवस्थापनको निमित्त यो सरकारले केही पनि गरेन। यो सरकारले खुलेआम आफ्नो सुरक्षामा मात्रै केन्द्रित भयो, जनताको सुरक्षामा, जनताको जनस्वास्थ्यको विषयमा कुनै पनि चासो नदेखाएको देखिन्छ। त्यसकारण यो सरकार जनताद्वारा फेलियर भइसकेको छ। यो सरकार आफै फेलियर भइसकेको छ। सत्ताको लुछाचुडीमा लागेर जनताका जनजीविकाका कुराहरूलाई व्यवस्था गर्ने सरकार चाहिँ राज्यको कुनै नेतृत्व गर्ने निकाय हुन सक्दैन। त्यसकारण केपी ओलीको सरकारको चाहिँ विदाई गर्नुपर्ने, छिटोभन्दा छिटो यसलाई चाहिँ निकाल्नु नै आजको आवश्यकता। त्यो संयन्त्र बनाउँदा कस्तो हुन्थ्यो? सबै दल हुन्थे कि साझा नागरिक पनि हुन्थे? त्यहाँ कस्तो बनाउने भन्ने सोच थियो त्यति बेलाको? त्यति बेला कमरेड प्रचण्डले सोच्नु भएको एउटा चाहिँ सोच के हो भने सबै राजनीतिक दलका प्रतिनिधि पनि हुनेछन् त्यहाँ। त्यसपछि वडासम्म नै सबै राजनीतिक दलका प्रतिनिधि हुने, सबै चाहिँ नागरिक समाजका प्रतिनिधि हुने, जनस्वास्थ्य सम्बन्धी चाहिँ चासो राख्ने सबै चाहिँ खालका स्वास्थ्य कर्मीहरूदेखि लिएर सबै जोडिने। त्यो सबै जोडिसकेपछि प्रत्येक ठाउँको डाटा निकाल्न सकिन्थ्यो। को संक्रमित छन्, को चाहिँ राहत व्यवस्थापन कसलाई गर्नुपर्ने हो, खाना नपाउने स्थितिमा को हो, दैनिक ज्यालाजारी गर्ने मजदुरहरू कति हुन्, तिनको व्यवस्थापन कसरी गर्ने, त्यो सबै व्यवस्थापन गर्न सक्ने परिस्थिति बन्थ्यो। आज विभिन्न देशले सहयोग गरेका सामग्रीहरू पनि पहुँचवालाहरूको निमित्त मात्रै प्रयोग गरिराखेको छ। सरकारमा पहुँचवाला भएका व्यक्तिहरूले मात्रै प्रयोग गर्ने स्थिति बनेको छ। ती सामान्य जनताहरू जसले त्यो चाहिँ अधिकार प्राप्त गर्नुपर्ने हो तिनी आज खोप लाउनबाट पनि वञ्चित भइरहेका छन्। तिनलाई पहिलो डोजको खोप दिएको छ, दोस्रो डोजको खोप कहिले लाउने हो अन्योलता पैदा गरिएको छ। खोपमा पनि हामीले देख्यौँ आफ्ना प्रतिनिधिहरूलाई खोप लगाउने व्यवस्थापन गर्ने र जनतालाई चाहिँ मार्ने स्थिति जो बनिराखेको छ, यसले सही ढङ्गतिर अगाडि लगिराखेको छैन यो सरकारलाई। त्यसकारण अहिले माओवादी केन्द्रले यो सरकारले नगरे पनि हामीले पार्टीका हरेक वडासम्मका कमिटीहरूलाई कोभिड युनिटको रूपमा परिवर्तन गरेर हामीले अहिले जनताको जनस्वास्थ्यको सन्दर्भमा आइपर्ने समस्याहरू के पर्न सक्छन्, आइसोलेसनमा राख्नुपर्ने हो कि कोरोना संक्रमण भएर
अथवा उसलाई हस्पिटल अक्सिजन के चाहिने हो ती व्यवस्थापनको निमित्त पार्टीका सबै कमिटीलाई कोरोना युनिटमा बदलेर हामी काम गरिरहेका छौँ। हामीले कुन कुन ठाउँमा जनताहरूले स्वास्थ्य उपचार पाइरहेका छैनन् ती स्वास्थ्य उपचार नपाउने जनताहरूलाई चाहिँ हस्पिटलसम्म लैजाने व्यवस्था पार्टीको तर्फबाट पनि गरिराखिएको छ। पार्टीका विभिन्न नेताहरू पनि सक्रिय भइराख्नु भएको छ, उहाँहरू लागिराख्नु भएको छ। हामी विद्यार्थीको तर्फबाट पनि हामीले कोभिड केयर युनिट हेल्थ केयर युनिट भनेर चाहिँ हामीले निर्माण गरेका छौँ। त्यो हेल्थ केयर युनिटले जनता आज हस्पिटलहरूमा हामी देखिरहेका छौँ बिरामी जान्छ, कोरोना सङ्क्रमित भएको बिरामीले हस्पिटल पाइरहेको छैन, त्योभन्दा बढी चाहिँ सङ्क्रमित नभएको पनि अरू नै एक्सिडेन्टबाट चाहिँ आएको बिरामीले पनि हस्पिटलमा बेड नपाउने स्थिति बनिरहेको छ। हस्पिटलले गेटबाटै फर्काउने स्थिति जो बनिरहेको छ, यो सरकारले हस्पिटलहरूलाई नियन्त्रणमा लिन सकेन, उपचार गराउन सकेन। त्यसकारण हामीले त्यसको सहजताको निमित्त हामीले हस्पिटलमा अक्सिजन बेड लगायतका कुराहरूको सहजताको निमित्त हामीले हाम्रो तर्फबाट पहल कदम लिइरहेका छौँ। कोभिड हेल्थ केयर युनिट गठन गरेर हामीले चाहिँ सबै जिल्लाहरूमा इकाइहरूमा त्यो खालका संयन्त्रहरू गठन गरेर निर्माण गरेर सहयोग पनि गरिरहेका छौँ। पार्टीले पनि सबै कमिटीलाई त्यो हेल्थ युनिटको रूपमा खटाएको छ। यसै गरी हामी विद्यार्थी अखिल क्रान्तिकारीको तर्फबाट पनि हेल्थ केयर युनिटको रूपमा पार्टीले बनाएको जस्तै हामीले पनि बनाएर त्यसलाई सक्रिय बनाइरहेका छौँ। भलै त्यसले हामीले राज्यले दिनुपर्ने सेवा सुविधा जस्तो अहिले चाहिँ आवश्यकता त सबै पूर्ति गर्न नसकेको होला, तर हामीले सक्ने र पहल कदमी हामी गरिरहेका छौँ। आम विद्यार्थीहरूको पक्षमा, आम जनताको पक्षमा जसले यो राज्यबाट उपेक्षित भइरहेका छन् तिनीहरूलाई सहयोग गर्नुपर्छ भनेर हामीले त्यो जनताको चाहिँ सेवामा लागिरहेका छौँ। अर्को राहत व्यवस्थापनको कुरा हेर्नुहोस्, यो सरकार अहिलेसम्म राहतको चाहिँ कुनै चाहिँ कुरै गर्दैन। किन गर्दैन भन्दाखेरि राहत दिनुपर्ने पैसा चाहिँ आफूलाई भ्रष्टाचार गर्नमा केन्द्रित छ। विभिन्न चाहिँ आयोगहरू बनाएको छ, विभिन्न परिषदहरू बनाएको छ, तिनमा आफ्ना कार्यकर्ताहरू भर्ती गरेको छ, तिनलाई तलब भत्ता खुवाउनलाई त्यो राहत वितरण गर्नुपर्ने पैसा लगेर चाहिँ तलब भत्ता तिनलाई खुवाइराखेको छ, आफ्ना कार्यकर्ताहरू पालिराखेको छ। हामी आफूले सकेको हाम्रो पार्टी नेकपा माओवादी केन्द्र र अखिल क्रान्तिकारीले राहत व्यवस्थापनको निमित्त हामीले अखिल क्रान्तिकारीको तर्फबाट विद्यार्थीहरू कोही काहीँ समस्यामा छन् भने यहाँ डेरा भाडामा गरेर बसिरहेका विद्यार्थीहरू भोकको कारणले केही चाहिँ आर्थिक अभावका कारणले समस्यामा छन् भने तिनलाई पनि हामीले सहयोग गर्ने भनेर राहत व्यवस्थापन युनिटको रूपमा पनि हामीले खडा गरेका छौँ हैन। आवश्यक भएका ठाउँमा हामीले ती समुदायको ठाउँमा पुगेर पनि गरेका छौँ र चाहिँ हामीलाई विभिन्न चाहिँ स्रोतहरूबाट फोन पनि आइरहेका छन्। तिनलाई हामीले केही न केही सकेको राहतहरू व्यवस्थापन गरिरहेका छौँ। तर यो राज्यले गर्नुपर्ने कुरा हो। तर राज्य आज सुतेको छ। राज्य सुतेको छ। आफ्नो सत्ता जोगाउनको निमित्त जनता मरे मरुन् भनेर जसरी चाहिँ लागिरहेको छ, यो राज्यलाई यो सरकार केपी ओलीको नेतृत्वमा जो सरकार छ, यो सरकारलाई अब निर्वाचनमा जाने जसरी जुन खालको हावा पिटिरहेको छ, निर्वाचनमा जाने त होइन, निर्वाचनमा गएर कति सिट जित्ने भन्ने चाहिँ धौधौ पर्नेवाला छ। उनीहरू निर्वाचनमा जान घोषणा गरे पनि निर्वाचनमा जान केपी ओली नेतृत्वको सरकार तयार छैन। किनकि जनताले अब ओडा ओडाबाट लखड्नेछन् यो सरकारलाई, यो सरकारका प्रतिनिधिहरूलाई। यस्तो चाहिँ लाजमर्दो स्थितिमा भएको सरकारले चाहिँ कसरी चाहिँ जनताको अगाडि जान सक्छ, हामी त्यो भनिरहेका छौँ। राजनीतिक कुरा पछि पनि फेरि गरौँला, यो कोरोनाको विषय जोड्न सकौँ। सरकारले त के भनेको छ भने हामीले सक्रियता देखाएर हाम्रो चाहिँ चासोको कारण कोरोना नियन्त्रण भयो, मान्छेको निधन कम भयो, विकसित देशमा शुद्ध धेरै मान्छेको निधन भइसकेको छ, हामीले त्यो हुन दिनौँ भनेको छ नि त। तपाईँले भने एउटा, सरकारले भने अर्को पनि ठ्याक्कै विवाद देखियो। सरकार हामीले नगरेको भए कति खतरा हुन्थ्यो भनेको छ हैन। त्यो त एकदम सरकारले भ्रम पैदा गरिरहेको छ। सरकारले कोरोना संक्रमितहरूको डाटा लुकाइरहेको छ। सरकारले कोरोना संक्रमित भएको चाहिँ ठाउँहरूमा गएर तिनको परीक्षण गरिरहेको छैन। तिनको चाहिँ परीक्षणमा तपाईँ देखिराख्नु भएको छ 25,000 30,000 को परीक्षण हुँदाखेरि 10,000 12,000 चाहिँ संक्रमित संख्या निस्किराखेको थियो। अहिले चाहिँ 2,000 3,000 किन देखाइराखिएको छ भन्दाखेरि त्यो परीक्षण घटाएर चाहिँ 7,000 8,000 मा परीक्षण गरिराखिएको छ। अनि 7,000 8,000 मात्रै मान्छेको परीक्षण गर्ने अनि संक्रमित घट्यो भनेर दाबी गरेर यो सरकारले नियन्त्रण गर्यो भनेर लाज लाग्दैन यो सरकारका प्रतिनिधिहरूलाई। हामी त भनिराखेका छौँ कोरोना फैलिएको छ, समाजमा कोरोना फैलिएको छ। जसरी सरकारले डर त्रास देखाइदिइराखेको छ नि,
त्यो डर त्रासबाट र मान्छेलाई घरभित्र थुनेर राखेको कारणले अझ बढी भयावह स्थिति बनेको छ। हामी भनिरहेका छौँ यो सरकार कोरोना नियन्त्रणमा लागेको होइन। कोरोना जब आएको छ यो सरकारलाई आफ्नो सत्ता जोगाउने एउटा चाहिँ भर्याङ भएको छ यो कोरोना त। त्यस कारणले यो सरकार त यो कोरोना जाओस् भन्ने चाहँदैन। यो कोरोना गएपछि त सडकमा मान्छेहरू राहत नपाएको कारणले, कोरोनाको उपचार नपाएको कारणले चाहिँ सरकार फेलियर भएको कारणले सडकमा आउँछन् भनेर निषेधाज्ञा थप्दै जाने, जनतालाई चाहिँ राहत दिने होइन कि जनतालाई आहतमा डुबाइराख्ने कुरा चाहिँ यो सरकार गरिराखेको छ। अनि सरकारले हामीले नियन्त्रण गर्यौँ भनेर दाबी गर्न मिल्छ? सरकार त 5-6 हजार मान्छे मर्दासम्म चाहिँ कहाँ सुतेर बसेको थियो? बेसार पानी र बेलौती पानीले के भयो? हामी देखेका छैनौँ। त्यस कारणले यो सरकारले गलत रिपोर्ट पेश गरिरहेको छ। यो गलत रिपोर्ट आम जनताले छर्लङ्ग बुझेका छन्। जनताहरूले यो सरकारको क्रियाकलापलाई निहालिरहेका छन्। यो सरकारले जनताको पक्षमा काम गरेको छ कि आफ्नो सत्ता जोगाउन, भ्रष्ट मान्छेहरूको संरक्षण गर्न काम गरिरहेको छ भन्ने बुझेका छन्। भ्रष्ट मान्छेहरूको संरक्षण गर्दै आफू सत्तामा टिकिराख्ने यदि टिक्न सकिएन भने कुनै न कुनै विदेशी शक्तिहरूको हातमा सत्ता बुझाउने गरी चलखेल गरिरहेको छ यो सरकार। हामीले खबरदार भनेका छौँ, यस्ता राष्ट्रघाती सहमति सम्झौता जो यो सरकारले गरिराखेको छ आफ्नो सत्ता टिकाउनको निमित्त भारतले भनेका सबै कुराहरू मान्ने र आफूलाई सरकारमा उभ्याइराख्ने जो कसरत गरिराखेको छ, यसले हाम्रो नेपालको राष्ट्र हितको पक्षमा छैन। यो राष्ट्रको घात गरिराखेको छ ओली सरकारले। त्यसकारणले यो राष्ट्रघाती सरकारलाई अब जनताले कसरी पत्याउने? त्यसकारण अब जनता राष्ट्रघाती सरकारको पक्षमा हुन सक्दैनन्। यसलाई पदच्युत गर्नको निमित्त जनता आतुर भइसकेका छन्। अब यो निषेधाज्ञा र कोभिडको कारणले थुनेर जो राखिरहेको छ, अब पनि थुन्ने स्थिति बिना कुनै चाहिँ जनताको चाहिँ सेवा सुविधा चाहिँ नदिइकन चाहिँ जनतालाई थुनिराख्ने स्थिति बन्यो भने अब हेर्दै जानु होला। यो 7 गतेसम्म त जनताले केही न जेनतेनलाई थेकेर मानेकै छन्, तर यो 7 गते पछाडि जनता बालबाटारमा पुग्नेछन्, केपी ओलीलाई त्यहाँबाट निकाल्नेछन् र चाहिँ बालकोटमा लगेर थन्काइदिने गरी जनता आन्दोलनमा उत्रिने। तपाईँ चाहेको त पहिले हुने बालकोट लाने, खोइ सक्नु भएन। होइन, हामीले चाहने र जनताले पनि आम जनताले चाहेको विषयवस्तु, तर संविधान त पनि केपी ओली पदच्युत भइसकेका व्यक्ति हुन्। कसरी? उनी विश्वासको मत लिन सकेनन्। संसद भङ्ग हुनुभन्दा अगाडि जसरी उनले विश्वासको मत लिने भनेर कुरा गरे, विश्वासको मत लिन नसकिसकेपछि स्वतः पदच्युत हुन्छ। वैशाख 27 गते जुन 93 मात्र भोट आयो त्यही कुरा गर्दै एकदम 93 मात्रै मत आइसकेपछि उनी त स्वतः पदच्युत हुन्। तर तिनैलाई थमौती गर्दै राष्ट्रपतिसँगको सेटिङमा जसरी चाहिँ संसदलाई फेरि विघटन गरे, हामीले पहिलो प्रतिगमनको विरुद्धमा सङ्घर्ष गर्यौँ। पुस 5 गते जसरी उनले चाहिँ संसद विघटन गरे त्यसलाई प्रतिगमन भन्यौँ। प्रतिगमनको मतियार भएर केपी ओली निस्किए। हामीले त्यसको विरुद्धमा निरन्तर सङ्घर्ष गर्यौँ र अदालतले एउटा फैसला गरिदियो। उनले गरेको चिज गलत हो भनेर ठहर गरिदिइसके पछाडि जब प्रतिगमनलाई हामीले परास्त गर्यौँ, फेरि उनी सचेलन भन्यौँ। तर उनले फेरि अग्रगमन आएन। होइन, यहाँ त राष्ट्रपति र प्रधानमन्त्रीको षड्यन्त्र छ। तपाईँले देख्नु भएन शेरबहादुर देउबाको पक्षमा 149 जना मान्छेहरू गएर संसदहरू लाइन लागेर चाहिँ हस्ताक्षर गरेर बुझाएको। तर त्यो हस्ताक्षरलाई अवैध थिएन, अवैध होइन। तपाईँको धारा 5 ले, संविधानको 76 को धारा 5 ले परिकल्पना गरेको कुरा के हो भन्ने कुरा चाहिँ गलत व्याख्या गर्न पाइन्छ। जब राजनीतिक दलले एकल बहुमत ल्याउन सक्दैन अथवा दुईवटा मेजोरिटी पार्टीहरू बीचको सहमति बन्दैन, त्यो पनि फेल भइसके पछाडि धारा 5 मा जाँदाखेरि तपाईँको चाहिँ सांसदभित्रबाट जुनसुकै सांसदले पनि स्वतन्त्र ढङ्गले मैले बहुमत पुर्याउन सक्छु भनेर दावा गर्छ भने उसको पक्षमा निर्णय गर्नको निमित्त त्यो धारा 5 राखिएको हो। हिजोको जस्तो चाहिँ संसदभन्दा बाहिरबाट कोही व्यक्ति ल्याउनु नपरोस् भनेर संसदभित्रै त्यो परिकल्पना गरेर राखिएको हो। यो त सुधारिएको व्यवस्था, हामीले संसदीय व्यवस्था ल्याइएको हो। तर त्यसलाई अपव्याख्या गरेर त्यसलाई पनि राजनीतिक दलकै चाहिँ अवस्थामा लाने गरी चाहिँ जुन खालको चाहिँ परिकल्पना गरेर त्यसलाई फेरि गलत व्याख्या गरियो र रातारात तपाईँ देख्नुहुन्छ षड्यन्त्रहरू रातारात भइरहेका छन्। षड्यन्त्रहरू दिउँसो गरे हुन्न थियो। राष्ट्रपतिले समय सीमा दिएको कुरा
एउटा त्यहीँबाट षड्यन्त्रको गन्ध आइरहेको थियो। जब चाहिँ बहुमत पुग्यो, शेरबहादुर देउवाको पक्षमा बहुमत पुग्यो भन्ने भइसके पछाडि समय सीमा 8 बजेसम्म थियो हैन, समय सीमा भित्रै चाहिँ बहुमतको चाहिँ हस्ताक्षर लगाएर बुझाइसके पछाडि फेरि त्यहाँभित्र षड्यन्त्र गरियो। फेरि चाहिँ केपी ओलीले दिउँसोसम्म आफूले म मेजोरिटीमा छैन, मलाई विश्वासको मत पनि प्राप्त भएन, नयाँ सरकार बनाउने रहरै छैन, म यहाँ बसिरहन भन्ने छ जुन चाहिँ नाली बेली चाहिँ प्रस्तुत गरेको देखिन्थ्यो। अनि 2 घण्टा पछाडि गएर चाहिँ मसँग चाहिँ बहुमत छ भनेर भन्ने कुरा चाहिँ 153 भन्ने कुरा चाहिँ कुन चाहिँ नैतिकतामा पर्छ? जनताले त छर्लङ्ग हेरेको छ। अनि एमालेको माधव नेपाल पक्षका त्यत्रो सांसदहरूले विश्वासकै मत नदिएको हो नि उहाँलाई। अनि एमालेको पुरै चाहिँ मसँग छ भनेर दावा गर्न मिल्छ? अनि एमाले तिनै नेताहरूलाई कारबाही गर्ने अनि तिनीहरू नै मसँग छन् भनेर दावा गर्ने, यो कुरा गलत छ। अर्को जसपाका सांसदहरू जो शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गरेर बुझाइसकेका छन् अनि त्योभन्दा अगाडि नै गइसकेका थिए, ती सबैको चाहिँ उनले हस्ताक्षर लगेको होइन, उनले त त्यो पार्टीको चिठी मात्रै लगेको। पार्टीको चिठी छ, हामी देखिराखेका छौँ त। आधिकारिक केही छैन, कसको के छैन, अर्काको पार्टी फुटाइदिन, विभाजन गर्न यो सरकार उद्धत रहेको देखिन्छ। यो सरकार त अहिले होइन, धेरै अगाडिदेखि चाहिँ विधेयक ल्याएर दल विभाजन गर्ने चाहिँ विधेयक मार्फत चाहिँ पार्टी फुटाउन चाहिरहेको थियो अघिल्लो सालमै, त्यतिखेरै हो। अहिले आएर विभिन्न चलखेल सेटिङ मार्फत हेर्नुहोस्, निर्वाचन आयोगमा सेटिङ मार्फत आफ्नो सेटिङ चलाएको छ। अहिले पनि जसपाको पार्टीको निर्णय दिनुपर्ने ठाउँमा निर्वाचन आयोगले के गरिरहेको छ? पार्टीको आधिकारिक जसको पक्षमा बहुमत छ त्यसलाई दिनु पर्दैन? बहुमतले कारबाही गरेको मान्यता दिनु पर्दैन? बहुमतले कारबाही गरेको समेत मान्यता नदिने निर्वाचन आयोग हुन्छ? आफ्नो पार्टी त फुटा आफ्नो पार्टीका चाहिँ पार्टीभित्र भद्रगोल गरेर पार्टीभित्र चाहिँ आफू सत्तामा टिकिराख्न, आफू चाहिँ सर्वेसर्वा हो भन्नको निमित्त, आफ्नो दम्भ घमण्डलाई देखाउनको निमित्त आफ्नो पार्टी त फुटाउने सँगसँगै अर्काको पार्टी फुटाउनको निमित्त पनि प्रयत्न गरिरहेका छन् केपी ओलीले। त्यसकारण यो चाहिँ अर्कालाई फुटाउने र आफू राज गर्ने नीति जो लिइरहेका छन् यो गलत छ। यसले हिजो उनी हामीले त के सोचेका थियौँ, सबै कम्युनिस्टहरूको एउटा केन्द्र बन्छ, सबै कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने भनेर नेकपा निर्माणको चरणमा हामी पुगेका थियौँ। तर नेकपा निर्माण गर्ने क्रममा केपी ओली आउने कुरा त उनले आफू प्रधानमन्त्री हुनको निमित्त र एमालेको महाधिवेशन आउँदै थियो, लगत्तै 4 वर्ष लगभग पुगिसकेको थियो, 5 वर्षमा महाधिवेशन गर्नुपर्ने बाध्यता थियो। त्यो महाधिवेशनबाट आफू पच्युत हुँदैछु भन्ने कुरा बुझेर 71 जेठ असारतिर गरेको 76 मा गर्नै पर्थ्यो। त्यसकारणले त्यो कुरालाई बुझेर उनी आफू बस्नको निमित्त, पार्टीभित्र पनि बस्नको निमित्त र सरकारमा प्रधानमन्त्री हुनको निमित्त पनि मात्रै उनी चाहिँ नेकपा निर्माणमा आएका रहेछन्। यो कुरा प्रष्ट भएको छ, जनताले बुझेका छन्। तर हामी माओवादी केन्द्र सबै कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने उद्देश्यका साथ यो देशको संविधानको रक्षाको निमित्त, राष्ट्रियताको रक्षाको निमित्त, गणतन्त्रको रक्षाको निमित्त हामीले नेकपा निर्माण गरौँ, हामीले यो देशमा कम्युनिस्टहरूको एउटा सत्ता ल्याउनको निमित्त प्रयत्न गरौँ भनेर चाहिँ लागेका थियौँ। तर त्यो भित्र खराब मनस्थिति भएका केपी ओली छिरे र उनले यसलाई चाहिँ यो व्यवस्थै उल्ट्याउने गरी चाहिँ फरक ढङ्गले व्याख्या गरेर आफू सत्तामा टिकिराख्ने चाल मात्रै चले। त्यसकारण हामी भन्छौँ अहिले जुन चाल चलिरहेका छन् उनी राष्ट्रियतालाई धरापमा पार्ने, गणतन्त्र सिद्ध्याउने, संघीयता, समानुपातिक समावेशिता जस्ता चाहिँ उपलब्ध भएका चाहिँ मुद्दाहरू जो छन् यिनलाई बिस्तार विघटन गर्न खोजिरहेका छन् उनले। यो विघटन गर्ने उनको जुन चेष्टा छ त्यसलाई हिजो माओवादीले लडेर ल्याएको, कमरेड प्रचण्डको नेतृत्वमा माओवादीले लडेर ल्याएका एजेन्डाहरू हुन्। गणतन्त्र स्थापना गर्ने कुरा, संविधान, जनताका प्रतिनिधिहरूले संविधान लेख्ने कुरा हैन, संघीयता निर्माण गर्ने, देशलाई एक केन्द्रबाट बहु केन्द्रमा लगेर सबैको चाहिँ समान अधिकार चाहिँ वितरण गर्ने कुरा, समानुपातिक समावेशिता जस्ता कुराहरू चाहिँ जो विघटन गर्न खोजिरहेका छन्, जो माओवादी केन्द्रले ल्याएको एजेन्डा हो, त्यो एजेन्डालाई यदि उनीहरूले सामान्य आँटेर विघटन गर्न खोजिएको हो भने फेरि माओवादी केन्द्रले नयाँ आन्दोलनको उठान गर्छ,
कमरेड प्रचण्डकै नेतृत्वमा नयाँ आन्दोलनको उठान हुन्छ। त्यो आन्दोलनले यी परिवर्तन विरोधी शक्तिहरूलाई सबैलाई बढार्नेछ। केपी ओली जसले त्यो प्रतिगामी शक्तिहरूको चाहिँ नेतृत्व गरिरहेका छन्, यिनलाई हामी देख्दैछौँ यिनी कर्णेल गद्दाफीको जस्तो हालत हुनेछ यिनको। यिनलाई जनताहरूले घिसारेर सडकमा लखट्नेछन्। जसरी चाहिँ उनले चाहिँ यो देशको गणतन्त्र मास्न खोजिरहेका छन्। हजारौं शहीदहरूले बलिदान गरेर ल्याएको हो यो गणतन्त्र। केपी ओलीको जस्तो ठेलागाडामा बसेर अमेरिका पुगिँदैन भनेर गणतन्त्रलाई खिच्याउने गरी जसरी अन्तर्वार्ता दिइरहेका थिए, एउटा कुनामा लुकेर भागेर हिँडिरहेका थिए, ती व्यक्तिहरूले गरेर योगदान गरेर आएको गणतन्त्र होइन। हजारौं शहीदहरूले, हजारौं सपुतहरूले आफ्नो जीवन बलिदान गरेर यो देशको परिवर्तनको निमित्त बलिदान गर्न हाँसी हाँसी जीवन बलिदान गर्न तयार भए। तिनको कारणले आएको गणतन्त्र हो। आज तिनीहरूले लडेर ल्याएको गणतन्त्रमाथि चाहिँ मजाक गर्न खोजिँदैछ। संविधानलाई तिनीहरूले लडेर प्राप्त गरेको संविधान च्यात्ने कोसिस गरिँदैछ। यो देशको राष्ट्रियतालाई बेच्ने कोसिस गरिँदैछ। खबरदार, यदि माओवादी र कमरेड प्रचण्डको नेतृत्वमा भएको यो माओवादी केन्द्रलाई कमजोर राख्न खोजिएको हो भने फेरि यो देशमा नयाँ ढङ्गको क्रान्ति सुरु हुन्छ र ती सबै शक्तिहरूलाई, ती प्रतिगमनका चाहिँ मतियारहरूलाई हामी खेदी लखेट्नेछौँ। हामी त्यो भन्न चाहन्छौँ। आम जनताको तर्फबाट, आम जनताको चाहिँ आवाज पनि हो यो। हामी परिवर्तनलाई, जनताको चाहना अनुसार आएको परिवर्तन, संघीयता, संविधान, गणतन्त्र माथि कुदृष्टि गर्ने कुरालाई, संविधान गणतन्त्र तीनटै योजना असफल भयो हैन? असफल होइन। यो त जनताको परिवर्तनको चाहना कसरी असफल हुन्छ? संविधान असफल होइन, यसलाई चाहिँ मास्न खोजिएको छ। यसलाई चाहिँ फेरि चाहिँ यसलाई मासेर पुरानो स्थितिमा मतलब नगरे हो होइन। अहिले एजेन्डामा सबै सहमत हुने तपाईँ देख्नुहुन्छ नि, माओवादी मात्र असहमत जस्तो। माओवादी प्रचण्ड चाहिँ ठिक छैन भन्ने कतिपय मान्छेहरूको धारणा हामी सुनिरहेका छौँ। माओवादी र प्रचण्ड भन्ने बित्तिकै चाहिँ यो ठिक छैन भन्ने धारणा बनाउने। तर माओवादीले ल्याइदिएको संविधान, माओवादीले ल्याइदिएको गणतन्त्र, समानुपातिक समावेशिता एकदम गलत हो त्यो कुरा। उनीहरू समेतलाई हामीले ल्याएको, उनीहरू समेतलाई हामीले ल्याएको संविधान बनाउनु नि त फेरि एकदम होइन। संविधान बनाउन त सबै पक्षलाई मिलाएर, त्यतिखेर उहाँहरूलाई चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रले कहाँ लगेर थुनिएको थियो, कुन स्थितिमा उहाँहरू हुनुहुन्थ्यो भन्ने कुरा त जगजाहेरै छ नि। ती सबै शक्तिहरूलाई एकताबद्ध गरेर हामीले राजतन्त्रको अन्त्य गर्यौँ। निरङ्कुश सामन्ती राजतन्त्रको अन्त्य गरेर नयाँ व्यवस्था, नयाँ व्यवस्था ल्याउनको निमित्त ल्याएको हो। तसर्थ हामीले ल्याएको जुन उद्देश्यका साथ ल्याएको परिवर्तन थियो, त्यो परिवर्तनमा फेरि त्यही पहुँचवालाहरू, तिनै मान्छेहरू आफ्नो चाहिँ विभिन्न शक्ति र चाहिँ पावर शक्तिको चाहिँ प्रयोग गरेर त्यो चाहिँ गणतन्त्रको पनि नेता भएर बसेका छन्। तिनले चाहिँ हिजो राजा महाराजाहरूको चाहिँ शैली अपनाएका छन्। देशको प्रधानमन्त्री केपी ओली स्वयं आफूलाई तानाशाहको रूपमा प्रस्तुत गरिराख्नु भएको छ त जनतालाई कसरी ठिक हुन्छ? हामीले त त्यो खालको प्रधानमन्त्री सोचेका होइनौँ नि। जनताको जनचाहना पुरा गर्ने खालको प्रधानमन्त्री पो सोचिएको हो। आज वडामा जानुहोस्, चाहिँ विभिन्न प्रदेशहरूमा जानुहोस्, सबै ठाउँमा हामीले सोचेको के हो भने जनताको जनआकांक्षा पुरा होस्, विकास र समृद्धिको एजेन्डा पुरा होस् भनेर हामीले सोचिएको। तर गलत मान्छेहरूको हातमा यो चाहिँ सत्ता पुगेकै कारणले आज जनताले दुःख पाइराख्नु परेको छ। तर जनताले फेरि हेरिराखेका छन्, जनताले सोचिराखेका छन् यी गलत व्यक्तिहरूलाई परास्त नगरेसम्म यो व्यवस्था मात्रै परिवर्तन भएर हुँदो रहेनछ। त्यसकारणले यी गलत व्यक्तिहरूलाई परास्त गर्नको निमित्त जनता फेरि एकचोटि आवश्यक पर्यो भने सङ्घर्षमा उत्रने गरी तयार रहेका छन्। तपाईँलाई नेकपा मिल्दाखेरि कस्तो अनुभूति भएको थियो? अहिले चाहिँ कस्तो लाग्छ? अलिक विगतको कुराकानी गरौँ। हामीले नेपाल कम्युनिस्ट पार्टी भएर एमाले र माओवादी मिल्दाखेरि सबै कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने, कम्युनिस्ट केन्द्र बनाउने, जनताको चाहिँ समृद्धिको चाहनालाई पुरा गर्ने, जनताको जीवन स्तरमा परिवर्तन ल्याउने भनेर हामीले सोच राखेका थियौँ। तर त्यो एकतामा आउने केही साथीहरू, त्यो एकतामा आउने केपी ओलीको नेतृत्वमा भएको केही टिमहरू हामीले देख्यौँ। त्यो एकतालाई देखाएर आफ्नो स्वार्थ पुरा गर्ने एउटा कुरा पार्टीको महाधिवेशन आउँदै थियो, महाधिवेशनमा हारिन्छ भनेर टिकिराख्ने अनि सत्ता चलाउने, सरकार नेतृत्व गर्ने, आफू खुसी गर्ने, एकदम त्यसको निमित्त मात्रै थियो, त्यसको निमित्त मात्रै थियो। तर हामीले अहिले भनेका छौँ हामी माओवादी केन्द्रमा पुनः अदालतको कारण हामी चाहिँ फर्किनु परे पनि हामी फेरि माओवादी केन्द्रलाई एउटा हिजोको जो निष्ठा, वर्गप्रति आस्था,
हिजोको यो परिवर्तन र सङ्घर्ष चाहिँ परिवर्तन ल्याउनको निमित्त सङ्घर्ष गर्ने ती योद्धाहरूलाई फेरि एकत्रित गर्दै सबैलाई सङ्गठित गर्दै हामी एउटा बलियो जगसहितको पार्टी निर्माण गर्छौँ, जसले राजनीतिक आस्था जगाओस्, युवाहरूलाई पनि राजनीतिमा प्रेरित गरोस्, जसले चाहिँ सक्षम पुस्तालाई यो राजनीतिमा ल्याओस्। त्यो खालको राजनीतिमा हामी अगाडि बढ्न चाहिरहेका छौँ। हामीले अहिले जसरी तपाईँहरूलाई युवा वर्गहरूप्रति चाहिँ राजनीति भन्ने बित्तिकै थुथु गर्नुपर्ने स्थिति, त्यो खालको परिस्थिति जो बनाइएको छ नि, यो परिस्थिति बनाउन यो केपी ओली नेतृत्वको चाहिँ सरकार यसले गरिरहेको छ। यो चाहिँ नेतृत्व युवाहरूलाई राजनीतिमा आउनै हुन्न भन्ने जस्तो बनाइरहेको छ। यो किन बनाइरहेको छ भन्दाखेरि आफू मात्रै, आफ्ना चम्चे वरिपरिका मान्छेहरू मात्रै यो राजनीतिमा बसेर यो देशको चाहिँ सबै लुटेर खान हामी सकौँ भनेर चाहिँ उनीहरूले गरिरहेका छन्। तसर्थ म आम युवाहरूलाई अपिल गर्न चाहन्छु, राजनीतिमा सक्षम पुस्ता आउनुपर्छ। ती सक्षम पुस्ताहरू, पहिलो बेन्चमा भएका सक्षम पुस्ताहरू जब राजनीतिमा छिर्छन् तब राजनीतिभित्र फोहोरी खेल मचाइराखेका यी तमाम षड्यन्त्रकारीहरूको अन्त्य हुनेछ। तब मात्र हुनेछ यदि तपाईँ सबै कुरा जान्ने हुनुहुन्छ, सबै बुझ्ने हुनुहुन्छ, तर राजनीतिमा प्रवेश गर्न चाहनुहुन्न भने तपाईँ निश्चय नै तिनै फोहोरी व्यक्तिहरूबाट शासित हुनुपर्छ। त्यसकारण ती फोहोरी व्यक्तिबाट आफू शासित नहुनको निमित्त र देशलाई समृद्धिको बाटोमा ल्याउनको निमित्त, देशलाई चाहिँ एउटा नयाँ ढङ्गको परिवर्तनसहित अगाडि बढाउनको निमित्त ती सक्षम पुस्ताका युवा विद्यार्थीहरूलाई चाहिँ राजनीतिप्रति चासो राख्ने र राजनीतिमा छिरेर त्यसलाई बदल्ने अभियानमा लाग्न म अपिल गर्न चाहन्छु। उनीहरू यदि लागे भने आज तपाईँहरू देख्नुहुन्छ प्राइभेट कलेजदेखि लिएर विभिन्न ठाउँमा, विभिन्न चाहिँ गाउँ स्तरमा पनि त्यहाँ राजनीतिमा हालिमुहाली गरिराखेको मान्छेले के भन्छ, अलि नयाँ केही गर्ने चाहिँ जोस जाँगर भएको युवा पुस्ता अगाडि बढेको देख्यो भने उसले समयमै के सोचिहाल्छ भने यो मान्छे अगाडि बढ्यो भने मेरो यो राजनीतिमा कुनै ठाउँ हुँदैन भन्ने सोच्छ र उसले सुरुमै उसलाई राजनीतिबाट ब्याक गराइदिइहाल्छ। उसलाई कि विभिन्न ठाउँमा कुनै जागिरको प्रलोभन देखाएर होस् अथवा विदेशतिर पठाइदिएर होस्, आफै लगानी गरेर भए पनि उसलाई पलायन गर्ने र आफू राजनीतिमा टिकिराख्ने खेल जो गरिरहेका छन्, यो फोहोरी राजनीतिलाई फोहोरी खेलको रूपमा जो व्याख्या गरिदिइरहेका छन्, राजनीति फोहोरी होइन, राजनीतिभित्र चाहिँ आएका मान्छेहरू फोहोरी हुन्। ती मान्छेहरूलाई बढार्नको निमित्त सक्षम पुस्ता आउनुपर्छ भनेका छौँ हामीले। हामी अखिल क्रान्तिकारीको तर्फबाट आम युवा विद्यार्थीहरूलाई त्यो ढङ्गले सचेत गर्न चाहिरहेका छौँ। हामी कुनै चाहिँ केपी ओलीका भक्त जस्ता चाहिँ मान्छेहरू राजनीतिमा भर्ती गर्न चाहिरहेका छैनौँ। केपी ओलीले जे गरे नि सही हो भनेर मादल बजाइराख्ने चाहिँ प्रवृत्तिका मान्छेहरू हामीले चाहेका होइनौँ। हामीले यो राजनीतिमा आउने मान्छे सहीलाई सही र गलतलाई गलत भन्ने चाहिँ दृष्टिकोण राख्न सक्ने मान्छे आउनुपर्छ भनेका छौँ। हामीले कुनै नेताको दबाबमा अथवा कसैको आफ्नो आफूले मानेको नेता अथवा चाहिँ गरेको केही चाहिँ गलत चिजलाई पनि ढाकछोप गर्ने खालका युवाहरू राजनीतिमा आवश्यक छैन। त्यो गलतलाई ढाकछोप गर्ने कुराले नै बिग्रिरहेको छ। त्यस कारणले आफ्नै नेताले पनि गलत काम गरेको छ भने यसलाई गलत हो भनेर चाहिँ शिर ठाडो गरेर भन्न सक्ने युवाहरूलाई हामी राजनीतिमा भर्ती गर्न चाहन्छौँ। अखिल क्रान्तिकारीमा त्यस्ता युवाहरूलाई हामी स्वागत गर्न चाहन्छौँ, जसले कमरेड प्रचण्डले पनि कुनै गल्ती गर्नुभएको छ भने शिर ठाडो पारेर कमरेड प्रचण्डको अगाडि बसेर तपाईँको कुरा गलत भयो भन्न सकिन्छ। एकदम मिल्छ। हाम्रो स्कुलिङ नै त्यही हो। हामी आएको स्कुलिङ हामी अन्यायको विरुद्ध एकदम हामी अन्यायको विरुद्ध सङ्घर्ष गर्ने, न्यायको पक्षमा लड्ने भनेर हामी हिजोदेखि जनयुद्ध सुरु गरेर आएको मान्छे। जनयुद्धमा जनताका तमाम अन्यायपूर्ण चाहिँ जनतामाथि भइरहेका अन्यायपूर्ण घटनाहरूका विरुद्ध लडेर आएको हो। त्यसकारण हामीले अहिले पनि भनेको के हो भने जनताको पक्षमा, जनताको सुख र समृद्धिको पक्षमा, जनताको जीवनस्तर उठाउने पक्षमा, सँगसँगै यो देशको राष्ट्रियता, संविधान, गणतन्त्रको रक्षाको निमित्त हामी जस्तो सुकै पनि सङ्घर्ष गर्न फेरि तयार छौँ। माओवादी होल तबका तयार छ। सँगसँगै खराब प्रवृत्तिको विरुद्ध, त्यो बाहिर होस् अथवा भित्र होस्, त्यो खराब प्रवृत्तिलाई उजागर गर्ने, त्यसलाई भण्डाफोर गर्ने र त्यसलाई निश्चेज गर्ने कुरा हामी चाहिँ क्लियर छौँ। त्यसमा हामी कसैलाई ढाँट्दैछौँ। हामी अखिल क्रान्तिकारीमा कोही मान्छे भर्ना गर्दैछौँ, कोही मान्छे भर्ती गर्दैछौँ, अखिल क्रान्तिकारीको सदस्यता दिँदैछौँ अथवा नेकपा माओवादी केन्द्रको सदस्यता कोही बन्दैछ भने उसलाई कुनै नेताको चाहिँ पछाडि लागेर अथवा चाहिँ यो हिँड भनेर हामी सिकाउँदैनौँ। केपी ओलीको जस्तो जे गरे पनि तपाईँ देख्नुहुन्छ, अस्ति भर्खरै
नरोत्तम वैद्यको एउटा घटना आयो, उहाँले नाथुराम गोडसेसँग जोडेर एउटा चाहिँ कुरा गर्नुभएछ होइन, यदि बैठकमा भन्नुभएको छ, बैठकमा भन्नुभएको छ, तर त्यो कुरा सिकाउने को? हेर्नुहोस् त आज त्यही नै केपी ओलीका मान्छेहरू होइनन्, तिनीहरूले बोलेको हेर्नुहोस्। केपी ओली स्वयंले, प्रधानमन्त्रीले, जिउँदा भएका पूर्व प्रधानमन्त्री प्रचण्डहरू माधव नेपालहरूलाई श्रद्धाञ्जली दिनुभएको छ। त्यसो गर्न पाइन्छ? त्योभन्दा अपराध हो ठुलो। अनि नरोत्तम वैद्यलाई पक्राउ गर्न भनेर चाहिँ पूर्जी जारी गर्ने, पक्राउ गर्न आदेश दिने, यो खालको संरचना बन्छ। केपी ओली आफै त्यो कुरा गर्ने, केपी ओलीका तलका मान्छेहरू होइन, त्यो संसदमै हुन्छ सायद, संसदमा अथवा चाहिँ पार्टीकै उसमा सार्वजनिक कार्यक्रममै उहाँले यो जो संसद बिग्रन पछि भएको नेकपाको तपाईको गुटको आन्दोलन यो बेलामा उहाँले चाहिँ स्वयं प्रधानमन्त्रीहरूलाई श्रद्धाञ्जली भन्न मन लागेको छ मलाई। मृत्यु भइसकेको भन्ने बुझियो। त्यो भनेको त के हो? त्यो भनेको त उनीहरूलाई मार्न चाहेको भन्ने त अर्थ राख्दैन। हामीले त्यो आन्दोलनमा होइन, नैतिकतै नभएको मान्छेलाई के मुद्दा हाल्ने भनेको? कुनै नैतिकता छैन, जे बोले नि हुन्छ आफूले भन्ने खालको चाहिँ जो व्यवहारमा देखाइरहेको मान्छे छ त्यसलाई चाहिँ के मुद्दा हाल्नु पर्यो र? त्यस कारण उसका चेलाहरू हेर्नुहोस् न, डाक्टर बाबुराम भट्टराईलाई चाहिँ श्रद्धाञ्जली दिने होइन, जिउँदै मान्छेलाई श्रद्धाञ्जली दिने, रोडमा आएर प्रदर्शन गर्ने, जनतालाई चाहिँ घरभित्र थुन्ने। हिजो अस्ति हेर्नुहोस् त, नरोत्तम वैद्यले त्यति बोलेको कुरामा सडकमा आफ्ना कार्यकर्ता उतार्ने, कोभिडको सङ्कट छ भनेर जनतालाई घरभित्र थुन्ने। अरूले सामान्य नागरिक समाजले सामान्य ढङ्गले जनताको जनअधिकारको पक्षमा आवाज उठाउँदै गर्दा, मेडिकल कलेजको सम्बन्धमा आवाज उठाउँदै गर्दा चाहिँ उनीहरूलाई लगेर थुन्ने। केपी ओलीका कार्यकर्ताहरू सत्ता र शक्तिको आडमा जे गरे नि हुने, प्रदर्शन गर्दै हिँडिराखेको हामीले देख्यौँ, उनीहरूलाई केही नगर्ने। त्यस कारणले यो राज्य सत्ता टोटल्ली रूपमा केपी ओलीको नेतृत्वमा भएको सरकार आफ्ना कार्यकर्ताहरू पालन र पोषण गर्न मात्रै उद्धत छ। त्यसकारण हामी भनेका छौँ, नरोत्तम वैद्यले त पछि आफूले भावन उत्तेजनामा आएर चाहिँ त्यो कुरा राखे भनेर चाहिँ त्यसलाई फिर्ता लिनुभयो होइन। तपाईँले देख्नु भने राष्ट्रपति जस्तो मान्छेले मेडिकल के अरे एउटा हस्पिटलमा भएको डाक्टरहरूमाथि भएको, नर्सहरूमाथि भएको कुटपिटलाई भाव उत्तेजनामा आएर आक्रमण गर्न सक्छन् भनेर व्याख्या गर्ने हुन्छ। त्यो खालको अभिव्यक्ति दिँदै गर्दा अनि नरोत्तम वैद्यले भनेको कुरा नाथुराम गोडसेसँग जोडेर त उनले बरु भुल गरेछन्। महात्मा गान्धी बनाउने कुरा, केपी ओली कहाँको महात्मा गान्धी हो? केपी ओली त भ्रष्टहरूको संरक्षक हो, राष्ट्र बेच्ने लेन्डुपहरूको चाहिँ लेन्डुप बन्न उद्धत भएको मान्छे हो। त्यो खालको प्रवृत्तिलाई चाहिँ संरक्षण गर्न मिल्छ? उनले भनेको कुरामा हामी के हो, राष्ट्रियता बेच्ने, गणतन्त्र मास्ने, हजारौं शहीदहरूको बलिदानबाट आएको चाहिँ संविधान च्यात्नेहरूलाई त के गर्नुपर्छ त्यो जनताले प्रष्ट बुझेका छन्। त्यसकारण सामान्य जनताको जनजीवनको सन्दर्भमा आवाज उठाउनेलाई थुन्ने अनि केपी ओलीले त गम्भीर अपराध गरेका छन् नि। संविधान च्यात्ने कुरा गम्भीर अपराध होइन? गणतन्त्रलाई चाहिँ बेच्ने, गणतन्त्रलाई मास्न खोज्ने कुरा, संघीयतालाई एउटा इकाइको रूपमा प्रस्तुत गर्ने कुरा, यो गम्भीर अपराध होइन? आज लिपुलेख र कालापानीहरू बेच्ने, महाकाली सन्धि गरेर चाहिँ अर्बौंको लोभ देखाएर बेचेको होइन। आज चुरे संरक्षण भनेर चाहिँ जो संरक्षण प्रचण्डको पालामा नेतृत्वमा चुरे संरक्षण गरिएको थियो, आज त्यसलाई बिस्तारै व्यापारीहरूलाई चाहिँ पोस्नको निमित्त र चाहिँ चुरेलाई बेचेर ढुङ्गा माटो गिटी बालुवा बेच्ने कुरा भनेको आज चुरे दोहन गर्ने कुरा हो। यसलाई संरक्षण गर्ने, यसलाई बजेटमा हालेर ल्याउने, धारा 199 मा हालेर ढुङ्गा गिटी माटो चाहिँ सप्लाई गर्ने। आम्दानी केही हुँदैन, पैसा संकट भयो, अरू आम्दानीका विभिन्न उपायहरू हुन सक्छन्, तर तिनले चाहिँ ढुङ्गा एकजना मान्छेले जे छ त्यही बेच्ने भयो सुन्नु पनि भयो होला तपाईँले होइन? हामीसँग जे छ त्यही बेच्ने भएछन्। त्यहाँ फेसबुकतिर आएको थियो कतिपय मान्छेहरू, सोही मान्छे सोही बेच्ने त त्यही त कतिपय मान्छेहरू त्यस्तैमा लागेका छन्। केपी ओलीले त यो देशको आफू सत्तामा रहिराख्न पाए सबै चिज बेचिन्छ, नेपालै बेच्न तयार भइरहेका छन् उनी। अनि ढुङ्गा गिटी माटो त उनी त बेचिहाल्छन्। त्यस कारणले यो राष्ट्रघात हो, उनले गरेको राष्ट्रघात। एमसीसी पारित गराउन उनी जोड तोडले लागिरहेका छन्। अहिले संसद विघटन गरेर नयाँ निर्वाचन भनेको एमसीसी मार्फत पहिला पैसा ल्याउने, इन्डिया मार्फत पैसा ल्याउने र आफ्ना मान्छेहरू जिताउने,
ती मान्छेहरूद्वारा एमसिसी पारित गर्न खोजिरहेका छन्। यो त गम्भीर षड्यन्त्र हो नि। भनेको अबको निर्वाचनबाट बनेको संसदबाट एमसिसी पास गर्ने, संसदबाट गर्न लागिरहेका छन्। त्योभन्दा अगाडि त्यो मात्र होइन तपाईँ, त्यो मात्र होइन, त्योभन्दा अगाडि त पैसा ल्याएर कति खाने तपाईँ अहिले हेर्नुहोस् सिक्किमीकरण कसरी भएको थियो होइन, त्यस्तै चाहिँ विभिन्न फिजीकरण लगायतका देशहरूमा भएका घटनाक्रम हेर्नु न। त्यो देशका चाहिँ तमाम संसदहरू नै किनिदिने, संसदहरू नै उनीहरूका मान्छे हुने। अहिले नागरिकताको चाहिँ जो विधेयक मार्फत ल्यायो उनले होइन, अध्यादेश ल्याए, त्यो त फिर्ता भइसक्यो नि। त्यो त सर्वोच्चले फिर्ता गर्थ्यो। ओलीका हरेक कुराहरू हेर्नु, सर्वोच्च आज चाहिँ सर्वोच्चले के हुन्थ्यो नभएको भए उनले त आजसम्म त धेरै कुराहरू बेच्ने निर्णय गरिसकेका हुन्थे। त्यसकारण आज हरेक ओलीका निर्णयहरू चाहिँ सर्वोच्चले फिर्ता गरिरहेको छ। यहीँबाट पनि बुझिन्छ कि ओली गलत बाटोमा छन्, ओली प्रतिगमनको बाटोमा छन्। त्यसकारण ओली सही छैनन्। ओलीले कम्युनिस्टहरूको लाई प्रयोग गरेर चाहिँ प्रतिगमनकारी पश्चगमनकारीहरूलाई चाहिँ लाई फाइदा हुने गरी काम गरिरहेका छन्। उनी त लेन्डुप दोर्जे बढ्ने प्रक्रियामा छन्। त्यसकारण जनताहरूले खबरदारी समयमै गर्नुपर्नेछ। हरेक ठाउँबाट जनताहरूले आन्दोलित हुनुपर्ने आवश्यकता छ। यो देश नेपालै नरहे हामी कहाँ रहौँला होइन। हामी यो देश छ र पो हामी यहाँभित्र पोलिटिक्स गर्ने, विभिन्न गर्ने, यो सङ्घ संस्था खोल्ने दुनियाँ गरिरहेका छौँ। यदि देशै बेचेर अर्कालाई सुम्पिने दिशातर्फ एउटा शासक गइरहेको छ भने त्यसको विरुद्धमा हामी सबै एकजुट हुनुपर्ने आवश्यकता भएको छ। यदि आवश्यकता त्यो नजुट्ने हो भने, सबै जुटेर चाहिँ आन्दोलनमा सङ्घर्षमा नजुट्ने हो भने केपी ओलीले यो देश बेच्दैछन्। त्यसकारण हामी यो गम्भीर सङ्कटमा परिरहेको छ देश। यो सङ्कटबाट बचाउन फेरि पनि माओवादी केन्द्र सशक्त ढङ्गले हिजो जनयुद्ध गर्दा पनि केही मान्छेहरू लागेको थियो यिनीहरूले कमजोर छन्, केही गर्दैनन् भनेर। आज पनि केही सोचेका होलान् माओवादीलाई सिद्ध्यायौँ, माओवादी केन्द्र केही पनि छैन भन्ने लागेको होला। केही मान्छेहरूलाई लागेको होला। केही सिट आएको माओवादीको होइन, त्यो त एमालेको सिट बढेको। तपाईँ हेर्नु, हामीले कति ठाउँमा टिकट लिएका थियौँ र कति जित्यौँ भन्ने कुरा हेर्नु होला। तपाईँ हेर्नुहोस् कसले जित्यो कि जितेन होइन होइन, तपाईँहरूले देख्नु होला। माओवादीको मत नभएको भए एमाले कसरी चुनाव जित्थ्यो? तपाईँ झापामा स्वयं केपी ओली हेर्नु न, केपी ओली कसको मतले जित्या? माओवादीको मतले जित्ने, अझ चाहिँ गठबन्धन अर्को बनाएर राप्रपासँग समेत मिलेर चाहिँ चुनाव जित्ने, अनि माओवादीको मत थिएन भनेर झाँट्ने। माओवादीको भोटै छैन भने पछिसम्म पनि चुनाव पछाडि त त्यसो भने चुनाव अगाडि केही पनि भनेन होइन। चुनाव अगाडि माओवादीहरूको चुनाव अगाडि माओवादीहरूको भोट प्राप्त गर्नको निमित्त चाहिएपछि बोल्ने केही नबोल्ने, अनि माओवादीहरूको सबै भोट प्राप्त गरिसके पछाडि अनि माओवादी केही थिएन भनेर आँक्ने, यो गलत छ। माओवादी केही नभएको होइन। अब हेर्दै जानु होला, माओवादीले नयाँ ढङ्गले पार्टी पुनर्गठन गर्दैछ। माओवादीले आम रूपमा युवा, महिला, दलित सबै समावेशिता सबैलाई समेटेर फेरि पार्टीलाई पुनर्गठित गर्दैछ र त्यो पार्टी सशक्त पार्टी बन्नेछ। त्यो पार्टीले यो देशका भ्रष्टहरू, जाली फटाहरू, कमिसन खोरहरूलाई अब राज्यको संयन्त्रले चाहिँ कारबाही गर्न सकेन भने अब माओवादीले तिनीहरूलाई कारबाही गर्नेछ। माओवादी पहिलाको अवस्थामा फर्किन्छ, पहिला पुरानै अवस्थामा फर्किन्छ। जसरी सर्वोच्च अदालतले त आफ्नै नियम बनाउँछ। 2-3 वर्ष अगाडि फर्काइदिएछ सर्वोच्च अदालतले त। हामी त के भन्न खोजिरहेका छौँ भने जनताले भनिरहेका छन्, हामीले भन्दा पनि माओवादी पनि पुरानै स्थितिमा फर्किनु पर्यो। यो देशमा जाली फटा घुसखोरहरू बढे, सत्ता लुटेर खाए, देश बेच्न थाले। त्यसकारण तपाईँहरू फेरि पुनर्जीवित हुनु पर्यो, फेरि तपाईँहरू आएर चाहिँ यो देशलाई एकचोटि बताउनु पर्यो भनेर जनताहरूले आज भनिराखेका छन् हामीलाई गाउँ गाउँमा। होइन, हामी युद्ध होइन, हामी युद्धतिर जाँदैनौँ। हामी युद्ध मचाउने अथवा यो त्यो भन्ने होइन। हामी आम जनताहरूलाई एकताबद्ध गरेर न्यायको पक्षमा, समानताको पक्षमा, समृद्धिको पक्षमा, देश बेच्ने दलालहरूको विरुद्धमा हामी कारबाही होस्, आन्दोलन भन्छौँ,
त्यसलाई चाहिँ सामान्य भाषामा एउटा सङ्घर्षको स्वरूप हामी निर्माण गर्छौँ। त्यो सङ्घर्षले यी सबैलाई बढार्नेछ। हामी त्यो आह्वान जनताहरूलाई पनि गरिरहेका छौँ। होइन पर्दैन, हामीले झन्डा पूर्जी गाड्नै पर्दैन, जनताहरूले गाड्छन्। अब जनताहरूले नै ती मान्छेहरूलाई एकदम जनतासँग हिँड्छ। माओवादी अब जनतासँग हिँड्छ, जनतासँग हुनेछ। हिजो केही कमी कमजोरीहरू भएका होलान्, ती कमी कमजोरीहरूलाई सच्याउँदै फेरि माओवादी पुनर्गठित रूपमा शक्तिशाली माओवादी भनेर आउँछ। चुनाव भन्ने कुरा चाहिँ जो चाहिँ जोड घटाउका कुरा गरिरहेका छन् मान्छेहरू, तपाईँहरू हेर्दै जानुहोला। अर्को चुनावमा आउँदाखेरि माओवादीको शक्ति कुन रूपमा आउँछ, जनताले कसरी फेरि चाहिँ माओवादीलाई बिउताउनेछन् भन्ने कुरा चाहिँ निर्वाचनमा जाँदा निर्वाचनले देखाउँछ, जनताको बिचमा जाँदा जनताले प्रस्तुत गर्नेछ। एकदम होइन, मान्छेलाई कस्तो बनाइएको छ भने काहीँ न काहीँ माओवादीको नाम होइन, मान्छेलाई त्यो बनाइएको छ, त्यो भ्रम चाहिँ बनाइएको छ। मान्छे मारेको भन्ने जस्तो होइन। म त त्यो कुरा हिजो जसरी जबरजस्ती माओवादी भनेपछि मान्छे मारेको यो त्यो भनेर जोडिदिएको छ नि, त्यो जसले प्रचार गरिरहेका छन् नि कि तिनीहरू मान्छे नमारिकन आएका हुन्। माओवादी त परिवर्तनको निमित्त लडेको सङ्घर्षमा मान्छेहरू शहीद भएका हुन्, मान्छे मारेको होइन। परिवर्तनको निमित्त सङ्घर्ष गरेको। तर अरूले हेर्नुहोस्, केपी ओलीले टाउका काटेको नियममा जेल बसे होइन, 28 सालमा झापा काण्ड, सुखानी काण्डमा चाहिँ जेल बसे होइन होइन। अनि 14 वर्षको जेल निर्वाह गरेर आएको को? अनि उनीहरू चाहिँ त्यसमा पछुता छन्। नेपाली काङ्ग्रेस तपाईँ हेर्नुहोस्, सत्तै प्राप्तिको निमित्त हतियार उठाएर आएको पार्टी होइन। त्यसकारण माओवादीलाई जबरजस्ती माओवादीले हतियार उठाएको थियो भन्ने मात्रै बनाइदिने। माओवादीले हतियार उठाएको कारणले, माओवादीले जनयुद्ध लडेको कारणले आज यो परिवर्तन आएको छ। आज जो माओवादीको विरुद्ध बोलिरहेका छन् तिनलाई त्यो बोल्ने अधिकार पनि माओवादीले नै स्थापित गरिदिएको हो। तिनीहरू खुल्ले आम रूपमा जो बोलिरहेका छन् नि, तिनीहरूको बोल्ने अधिकार माओवादीले जनयुद्ध लडेको कारणले भएको। यो कुरा त उनीहरूले बुझ्नु पर्यो नि। जनतामा अनावश्यक भ्रम छरेर जनतामाथि चाहिँ जुन खालको भ्रम पैदा गरिएको छ यसलाई चिर्दैछौँ हामी जनतासम्म तल पुग्दैछौँ। हामी भन्दैछौँ हामीले लडेर ल्याएको परिवर्तनको कारण आज देशमा संविधान बनेको, गणतन्त्र आएको, समानुपातिक समावेशिता, संघीयता हामीले ल्याएको हो। हाम्रा एजेन्डा चाहिँ सबै पास हुने, सबै ठिक हुने। अनि माओवादीले ल्याएको एजेन्डा ठिक हुँदाहुँदै माओवादी भन्ने मान्छे चाहिँ ठिक नहुने, यो गलत छ। तिनै मान्छेहरूले लडेर, तिनै मान्छेहरू आफू मर्न तयार भएर, आफू हाँसी मर्न तयार भएर, छातीमा गोली थाप्न तयार भएर ल्याएको चाहिँ गणतन्त्र हो नि त। त्यो गणतन्त्रमा चाहिँ आफूले शासन सत्ता चलाउनु हुने अनि ती माओवादीहरू ठिक नहुने। आज जनताले भनिराखेका छन् त्यही माओवादी चाहियो हामीलाई। त्यसकारण त्यही माओवादी आउनेछ, अब त्यही बिउतिनेछ। नयाँ पुस्ताहरू सबै अब माओवादीमा गोलबद्ध हुनेछ, सशक्त माओवादी बनाउनेछ। एमालेका मान्छे माओवादी जान्छ। माओवादी कतिपय नामको सन्दर्भमा साथीहरूले राजनीतिक व्यापारको कुरा होइन। हामीले कम्युनिस्टहरूको एकता गर्ने एउटा केन्द्र बनाउन खोजेको, सबै कम्युनिस्टहरू एक ठाउँमा आउन् भनेर भन्न खोजेको। तर हामी आफ्नै जगमा स्थापित हुन्छौँ, त्यसमा चाहिँ कोही अरू पार्टीबाट आउलान्, अरू ठाउँबाट आउलान्। ती सबै मान्छेहरूलाई केन्द्रीकरण गरेर हामीले सशक्त पार्टी बनाउने भनेका हौँ। त्यसमा माओवादी केन्द्रकै रूपमा अहिले हामी छौँ। यसमा विभिन्न चाहिँ अब आवश्यकता अनुसारका कुराहरूमा होइन, विभिन्न सबै शक्तिहरू एक ठाउँमा आउँदाखेरिका के नाम हुने भन्ने कुरा फरक रहला। तर माओवादी केन्द्र नै फेरि चाहिँ पुनर्गठित भएर सशक्त पार्टीको रूपमा आउनेछ। आगामी निर्वाचनमा आम जनतासँग भए गरेका चाहिँ भुलवश भए गरेका कमी कमजोरीहरूलाई माफी माग्दै उनीहरूसँग गुलबद्ध हुँदै एकचोटि फेरि सशक्त रूपमा जनताको पार्टीको रूपमा माओवादी केन्द्र स्थापित हुनेछ। यो कुरा मैले चाहिँ आम जनताहरूका लागि पनि भन्छु। र कतिपय मान्छेहरू आज विभिन्न माओवादी केन्द्रलाई आरोप लगाउने, यो गर्ने त्यो गर्ने जो गरिरहेका छन्, उनीहरूले फेरि पनि म भन्छु यदि माओवादीलाई र कमरेड प्रचण्डलाई कमजोर ठान्ने गल्ती कसैले गर्छ भने ती गल्ती गर्नेहरू समाप्त हुनेछन्।
ती गल्ती गर्नेहरू आफै समाप्त भएर जानेछन्। किनकि माओवादी आन्दोलन कमरेड प्रचण्डको नेतृत्वमा भइरहेको आन्दोलन र सङ्घर्ष भनेको न्यायको निमित्त हो, जनताको जनजीविकाको निमित्त हो, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रलाई स्थापित गर्नको निमित्त, यसलाई विकास गर्नको निमित्त हो, समाजवादमा जाने सङ्कल्प सहितको चाहिँ सङ्घर्ष हो। कोही जाली चोर फटाहरूलाई चाहिँ कमिसन खुवाउनको निमित्त होइन, ती जाली चोर फटाहरूलाई कारवाही गर्नको निमित्त हो। अब जनतालाई हामी चाहिँ अप्सन दिन्छौँ, तपाईँहरू जाली चोर फटाहरूको पक्षमा हो कि तिनलाई कारवाही गर्ने पक्षमा हो? त्यसलाई कारवाही गर्ने पक्षमा, तिनलाई समाप्त पार्ने पक्षमा हो भने त माओवादी केन्द्रलाई साथ दिनु पर्यो। कमरेड प्रचण्डको नेतृत्वमा चाहिँ यो देशलाई अगाडि बढाउनु पर्यो। यो देशलाई अगाडि बढाउने कुरामा परिवर्तनको एजेन्डामा साथ दिनु पर्यो। प्रधानमन्त्री ओलीलाई यहाँसम्म ल्याउने अनि पुल पुल्याउने अनि अलिक तानाशाही बनाउने अनि यस्तो क्रूर शासक बनाउने काममा चाहिँ तपाईँको पार्टी अध्यक्ष प्रचण्डको हात कति छ? अनि जुन आलो पालो सहमति गरेको जुन भनिएको थियो उहाँ त कसैले देखेन, नेताहरूले 2-4 जना मिलेर गरे, त्यो चाहिँ सहमति गरेको हो भने छोड्नु चाहिँ महाभुल होइन? अहिले के लाग्छ? होइन, हामीले के सोचेको केपी शर्मा ओलीको भनाइ सधैँ आउँछ, मेरो नाममा भोट आयो, म नभएको भोट आउँदैन थियो, अरू प्रचण्ड झिना मसिना कसैको हिसाबै छैन। त्यो चाहिँ हास्यास्पद कुरा छ। त्यही भनिरहेको केपी ओलीको टिमले जसरी प्रचार गरिरहेको छ केपी ओलीको नामबाट भोट आयो भनेर, त्यो नामबाट भोट आयो भनेर जो नाकाबन्दीको बेलाको कुरा गरेर त्यसको श्रेय लिन खोजिएको हो, त्यो नाकाबन्दीको बेलामा कमरेड प्रचण्ड ब्यागमा बसेर खुला मञ्चबाट कमरेड प्रचण्डले आह्वान गरेको होइन। हामी चाहिँ साइकल चढ्न तयार छौँ, हामी जस्तो सुकै सङ्घर्ष गर्न तयार छौँ, तर तिमीहरूसँग झुक्दैनौ भनेर त्यही बस खुल्ला मञ्चमा बसेर नेतृत्वमा प्रचण्डले भने हो। त्यसको जगमा लुरु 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 चाहिँ खुट्टा कामिराखेको केपी ओली अलिअलि अगाडि बढेको मात्र हो। त्यसको श्रेय लिएर प्रचण्डको आडमा हो, त्यसको आडमा अगाडि बढेको केपी ओलीले श्रेय लिएर राष्ट्रियताको राष्ट्रवादी भनेर जो लिएको थियो त्यो त आज आउँदा छर्रङ्ग भइसकेको छ। को राष्ट्रवादी रहेछ, को राष्ट्रघाती रहेछ भन्ने कुरा। राष्ट्रवादी भएको भए चुरे बेच्ने, एमसीसी पास गर्ने, इन्डियासँग सम्झौता गर्ने, सत्ता टिकाउनलाई सम्झौता गर्ने, नेपालको एयरपोर्टमा चाहिँ सेना राख्नेदेखि लिएर विभिन्न चाहिँ ल्याउनको निमित्त सम्झौता गर्ने, यो काम गर्छन् राष्ट्रवादीले। केपी ओली त राष्ट्रघाती हुन्। त्यसकारण केपी ओलीले एक्लै चुनाव लडेर आएको भोट उसको नाममा भन्ने जो तर्क गरिराखेका छन् त्यो एकदम गलत हो। यदि उनले सक्थे भने त्यतिखेर किन माओवादी पार्टीसँग एकता गर्नु परेको थियो, चाहिँ कार्यगत एकता गर्नु परेको थियो? एक्लै लडिहाल्नु पर्थ्यो। उनी एक्लै लडेर देखाएको भए हुन्थ्यो नि। उनी त एक्लै त कि आफू एक्लै लड्न पनि 2वटा पार्टीको समर्थन लिनु पर्यो। अनि त्यस्तो मान्छेले चाहिँ गलत भ्रम फैलाएर हुन्छ। त्यसकारण यो भ्रमको पछाडि नलाग्न, केपी ओलीको जो राष्ट्रवादी भनेर चाहिँ बाहिर छरिएको जो कुरा छ यो एकदम गलत छ। त्यसकारणले केपी ओली राष्ट्रवादी हुनै सक्दैनन्। उनी सत्तामा टिकिराख्ने र सत्ता लिप्सा जो उनमा पलाएको छ र आफैले बादशाह, आफैले आफैलाई म बादशाह हुँ भन्ने जो घोषणा गर्नको निमित्त उद्धत भइरहेका छन्, उनी राष्ट्रको हित विपरीत गइरहेका छन्। देशलाई बेच्ने एउटा चाहिँ जो षड्यन्त्र गरिरहेका छन्, यो षड्यन्त्रलाई सबैले चिरौँ र त्यसको विरुद्धमा एकजुट भएर सङ्घर्षमा जुटौँ है भन्न चाहन्छु। हुन्छ, तपाईँले समय दिनुभयो त्यसका लागि विशेष धन्यवाद। अन्त्यमा केही सन्देशका रूपमा छोड्नु छ भने केही त्यो पनि भन्नु होला। एकदम समग्रमा विषयवस्तुमा हामीले अहिलेको 2वटा कुरा, हामी अहिले सङ्कटमा, कोभिड सङ्कटमा छौँ। यो सङ्कटको बेलामा हामीले जनताहरूले जसरी राहत पाउनुपर्ने कुरा हो, उपचार नपाएर मर्नुपर्ने स्थिति जो बनिरहेको छ यसलाई राज्यको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। सबै हस्पिटलहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। राज्यले छिटोभन्दा छिटो जनताहरूको उपचारको व्यवस्थापन गरोस् त्यो भन्न चाहन्छौँ। राहत नपाएर आर्थिक सङ्कटमा परेर मरिराख्नु परेको, भोकै बसिराख्नु परेका जनताहरूलाई छिटोभन्दा छिटो यो राज्यले व्यवस्थापन गरोस् हामी भन्न चाहन्छौँ र खबरदारी पनि गर्न चाहन्छौँ। यो सँगसँगै केपी ओलीले चालेको कदम जुन छ प्रतिगमन भाग 2 को रूपमा आएको छ, यो देशभित्र आन्तरिक रूपमा दलहरूलाई विभाजित गर्ने मात्रै नभएर यो देशलाई सिद्ध्याउने खालको छ। त्यसकारण त्यसको विरुद्ध चाहिँ सशक्त ढङ्गले चाहिँ लडौँ। र अन्त्यमा म के पनि भन्छु भने विद्यार्थीहरूको निमित्त अखिल क्रान्तिकारीले
राहत व्यवस्थापनदेखि लिएर चाहिँ कोभिड सङ्कटको सन्दर्भमा पनि काम गरिरहेको छ। सँगसँगै अहिले पछिल्लो चरणमा आएको यासीको परीक्षा को सन्दर्भ विद्यार्थीहरूको अलिक चासो बढेको छ। म यही टेलिभिजन मार्फत उहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, मेरो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको चाहिँ अध्यक्षसँग, त्यसपछि त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रकसँग चाहिँ कुरा भइराखेको छ। यासीको परीक्षा आन्तरिक मूल्याङ्कनबाट हुने कुरा आइसकेको छ। जो ब्याचलर फर्स्ट इयरमा पढिराखेका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको सन्दर्भमा एक्जाम फर्म भर्ने र एक्जाम कहिले हुने भन्ने चाहिँ कुन विधिबाट हुने भन्ने चासो छ। त्यसकारण एक्जाम फर्म भर्ने म्याद अनलाइनबाट दिएको छ। पहुँच हुने विद्यार्थीहरूले अनलाइनबाट फर्म सबमिट गर्नु होला। यदि तपाईँहरूको पहुँचमा चाहिँ त्यो भएन, फर्म भर्न सक्नु भएन भने अखिल क्रान्तिकारीले कुरा गरिराखेको छ, तपाईँहरू यो परिस्थिति सामान्य भए पछाडि पनि फेरि आएर परीक्षा फर्म भर्न सक्ने स्थिति अखिल क्रान्तिकारीले बनाउनेछ। यसको निमित्त हामी कुरा गरिरहेका छौँ। तपाईँहरू सबैलाई आश्वस्त हुन अनुरोध गर्छु। हुन्छ, तपाईँलाई समयको लागि विशेष धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग अनेरा सिबिउ क्रान्तिकारीका सचिव पवन कार्की हुनुहुन्थ्यो। उहाँसँग हामीले समसामयिक राजनीति सँगसँगै अन्य विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।